दादा कहिले भनेर तोक्न मिल्दैन, हामीले भन्न मिल्दैन, नेपाली जनताले यो चाहना भरे त यत्रो मान्छे आयो भने हेर्नु अब जति अहिलेसम्म के गर्यो 2047 सालदेखि के गर्यो 2007 सालदेखि नै भनौँ न के गर्यो बिपीले के गर्यो छेरेले के गर्यो यी जति पनि आए खातेहरू झोलेहरू क्रिस्टनिस्ट बसाउन युवा हुनुहुन्छ युवा मान्छे सडकमा आइराख्नु भएको छ सडकमा नआए कामै छैन नि त के गर्नु राजतन्त्रलाई धर्मलाई आफ्नो इतिहासलाई सार्वभौम सत्तालाई विश्व हामी चिनाउनु एकमात्र हिन्दू राष्ट्र थियो त्यही पनि यिनीहरूले ख्यारेज गर्थ्यो अब केही दिनमा क्रिस्चियनिस्ट बनाउँछन् यो देशलाई हाम्रो इतिहासै लोप गर्ने हो यहाँ कसैको झन्डा छ कि राष्ट्रिय झन्डा छ त्यसकारण हामी नेपाली यो पृथ्वीनारायण शाहका सन्तान बुझिभएको छैन र प्योर शुद्ध पवित्र आजसम्म कुनै दलमा नलागेका पवित्र नेपालीको यो समागमले राज संस्था अवश्य आउँछ आज चाहिँ हामी किन माइती घरमा जम्मा भएका हौँ भने यो देशका हाम्रा यी गणतन्त्रवादी लोकतन्त्रवादी नेताहरूको विकृति र विसङ्गतिले देशै नरहला भन्ने ठुलो डरले हामी देश बचाउन राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ यहाँ अब आन्दोलन गरेर यिनलाई लखेट्ने भन्ने हिसाबले जम्मा भएका हौँ वृद्ध हुनुहुन्छ झन्डै झन्डै धेरै वर्ष पार गरिसक्नु भएको छ राजतन्त्र पनि अधिकांश लाग्छ भोगिसक्नु भएको छ के चाहिँ लाग्छ गणतन्त्रमा र राजतन्त्रमा चाहिँ फरक के पाउनु भयो र अहिले फेरि त्यही राजतन्त्र फर्काउनको लागि पाइयो धेरै फरक यति मात्रै होइन यति फरक पाइयो तपाईँको यिनले जनता लुटे राजतन्त्रमा जनता लुटिएको थिएन जनताले न्याय पाउँथ्यो अहिले न्याय पाइँदैन पार्टीका शक्तिमानहरूले जे गरे पनि यहाँ न्याय छैन अदालत उनीहरूकै प्रशासन जम्मै उनीहरूकै गरिब गुरुवा जनताले न्याय पाएन त्यही न्यायको लागि अघि पनि गोर्खा जानु भनेको थियो हाम्रा राजा महाराज गोर्खाबाट आएर नेपाल एकीकरण गरेर नेपालीलाई एउटै छातामा हेरेर न्याय दिएर बसेका राजालाई निकालेर आज देश लुटियो देश बेचियो सारा दुनियाँ दिवाना भएको यो विकृति र विसङ्गतिको विरुद्ध चाहिँ हामी यहाँ सडकमा आज उपस्थित भएका यिनलाई लखेट्ने हो अब भन्ने नै हो भने सरस्वती प्रजातन्त्र अर्थात् राजतन्त्र फैल्नको लागि पनि 17,000 मान्छे त मार्नु भयो देख्नु भयो मारिए पनि यही गणतन्त्र ल्याउनको लागि अब पनि कयौँ युवाहरू तपाईँहरू यसरी जुटिराख्नु भएको छ गणतन्त्र यत्तिकै हट्ला यो यो अब जनता 101 सबैले बुझे यिनीहरूको पनि देखियो नि यी दुईवटा फुटे एउटा सत्तामा बसेर हैकम चलाइरहेको छ भने अर्को सडकमा आएको छ यिनले जनता यहाँका ल्याउन सकेनन् यिनले किनेर ल्याए जनता यिनले बाहिरबाट किनेर ल्याए त्यो किनेर ल्याएको जनताले यिनलाई ठेक्दैन अब यो स्वत स्फूर्त आफ्ना मन हृदय आत्मादेखि उत्रिएको जनताले यिनलाई लखेट्छ अब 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 यो यो लामो समय छैन अब तैपनि यकिन भनेर चाहिँ नभनौँ गर्दै जाँदा अब यो दुई महिना माघ र फागुन वैशाखभित्र छोया पया सबै भइसक्छ नानी धन्यवाद तपाईँको धनुषा जिल्ला जनकपुर छ यो राजा चाहिन्छ अरे पुरै देशमा यस्तो छ राजा चाहिन्छ अब यो राजाको बिना देश चल्दैन यसको जुन आम जुलुस छ यसरी म यहाँ यसमा सभा आएको छु म घरबाट आएको हिजो न्युजबाट थाहा पाएँ यहाँ साथी साथीहरू पनि हुनुहुन्छ म अरू साथी पनि छन् अरू साथीसँग आज राजाको लागि आउनु भएको छ अनि काठमाडौँ आउनु भएको छ काठमाडौँ त यस्तो महँगो ठाउँ के छ आफ्नै खर्चमा आउनु भएको हो आफ्नै खर्चमा अरू छैन जति पनि साथीहरू आउनु भएको छ आफ्नै खर्चमा अब आफ्नै खर्चमा म तपाईँको साधारण लजमा बसेको छु गौशालामा छु आफ्नै खर्च अनि कतिपय साथीहरूलाई चाहिँ तेल खर्च दिने आउने जाने भाडा दिने भन्ने कुराहरू छन् त्यो छैन हाम्रो त्यो छैन अनि राजा चाहिँ किन फर्काउन चाहनुहुन्छ सुन्नुहोस् म तपाईँको मेरो एज 70 नाङ्गी हुँ मैले राजतन्त्र पनि हेरेँ म शिक्षा पेसाबाट आएको छु
म तपाईँ बौद्धल पनि हेरेँ, यो गणतन्त्र पनि हेरेको छु। म मधेसको कुरा भन्छु, राज यो तिनैको कम्पिटिसनमा राज संस्थामा जुन मानिसको चयन थियो मधेसी नुन रोटी खाएर तपाईँको मजाले तपाईँको बस्थ्यो सुत्थ्यो, अहिले त्यो छैन। पुरै मधेसको देशैमा अराजकता छ, भ्रष्टाचारी छ, बलात्कारी छ, कसैको केही भन्नवाला छैन, जसको जे मन लाग्छ त्यो गर्छ। त्यो एक माने एक शब्दमा म जनताको कुरा भन्छु, त्यहाँको बौद्धिक समाजको कुरा भन्छु, किसानको कुरा भन्छु, शिक्षाको कुरा भन्छु। यो देशमा राज संस्था चाहिन्छ, राजा चाहिन्छ, 2047 संविधान चाहिन्छ। जतिले संविधान बन्यो सबभन्दा राम्रो संविधान 2047 छ, जसमा सबैको सबै धर्म पनि छ, राजा पनि छ, पार्टी पनि छ, सबैको हकित पनि छ, जनताको त्यो त जनताको सरकार छ। 2047 भन्नु हो के जनताको सरकार हो, यहाँ अभावेक छ। म एउटा कुरा भन्न चाहन्छु तपाईँको, बाबुराम भट्टराई उहाँ यो नायक हुन्छ, उहाँ चौराहामा भन्नुहुन्छ कि 9 अरब रुपैयाँ केपी ओली प्रचण्ड र यो शेरबहादुर पखाल तपाईँको कराएर भन्छ, तर कुनै तपाईँको कहीँ एकजना पनि छैन। के हो यो कुरा, के हो कहीँ कुनै समिति पनि छैन, तर तपाईँको पञ्चायती व्यवस्थामा तर सानो कुरा भइदिएमा मन्त्रीहरू तपाईँको जेलमा सरियो सराइदियो, गरिबको कुरा पनि राजा सुन्थ्यो, अञ्चलाध्यक्ष डराउँथ्यो, सिडिओ डराउँथ्यो, प्रशासक डराउँथ्यो, अहिले कसैको डर छैन यो देशमा। तपाईँको के भनौँ शब्द भनौँ के लुटतन्त्र भनौँ न, यो लुटतन्त्र छ, त्यसैले राजा चाहिन्छ। हेर्नुहोस् तपाईँको राजा आउँछ व्यवस्थित हुन्छ, कम्ती मान्छेमा डर त हुन्छ, त्यो डरको एउटा भय हुन्छ, त्यो भ्रष्टाचारीहरू यी बलात्कारीहरू तपाईँको जुन खुलाम आफ्नो तपाईँको कृत गरिरहेका छन् नाटक गरिरहेका त्यो गर्दैन। राजा आउँछ एउटा अभिभावक हुन्छ, अनि राजाको अन्डरमा 47 संविधानको भित्र जनताको सरकार बन्छ र देशमा तपाईँको माने सर्वोदय सबैको विकास हुन्छ। भाइ सुन न, राजा यो आज होइन, तपाईँ यो कुरा यो देशै राजाको देश हो। तपाईँको पहिला राजा तपाईँको चारै जुग यहाँ राजा छ, तर पृथ्वीनारायण शाहको जुन देन छ आज पृथ्वीनारायण शाह भएन भने यो नेपाल हुने थिएनन्। Really, huh?